तेरो प्रभु यीशु ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह। म पास्टर सुभाष हजुरहरूको बीचमा फेरि पनि परमेश्वरको जीवित वचनले लिएर उपस्थित भइराखेको छु। आजको वचनको टपिक या शीर्षक रहेको छ, के हामी अन्तिम दिनहरूमा बाँचिरहेका छौँ? आर वी लिभिङ इन द लास्ट डेज? यो एकदमै असल विषय हो। तपाईहरु मैले जान्नुपर्ने, हरेक विश्वासीले, हरेक क्रिस्चियनले बुझ्नुपर्ने र निश्चित र ढुक्का भएर जिउनुपर्ने समय छ। त्यसैकारण यो टपिक धेरै नै प्रमुख र धेरै नै असल टपिक छ तपाईँ र मेरो लागि आजको यो समयमा। तपाईहरु अगर मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरु सब्स्क्राइब गर्नुहोस्, बेल आइकनलाई दबाउनुहोस् ताकि तपाईहरुको बीचमा असल परमेश्वरको वचनहरू पाउनुहुनेछ। म रिक्वेस्ट गर्दछु तपाईले यो भिडियोलाई अन्तसम्म हेर्नुहोस् ताकि तपाईले स्पष्ट रूपमा बुझ्न सक्नुहुनेछ कि तपाईँ र म अन्तिम समयमा जिइराखेको छौँ या छैन। आउनुहोस् हामी वचनमा जाउँ। हामी कसरी जान्न सक्छौँ कि हामी अन्तिम दिनमा, अन्तिम समयमा या कि अन्तिम दिनहरूमा जिइरहेको छौँ भनेर हामी कसरी जान्न सक्छौँ? मत्ती 24:36 ले पनि भन्दछ कि तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न स्वर्गका दूतहरूले न पुत्र। अन्तिम दिनको विषयमा पिता बाहेक कसैले पनि जान्दैन। तर कसरी हामीलाई थाहा हुन सक्छ कि हामी कुन चाहिँ समयमा जिइरहेका छौँ? बाइबलमा धेरै स्पष्ट रूपले हामीलाई दिनु भएको छ कि अन्तिम दिनमा के हुन्छ, कस्तो दिनहरूको सामना गर्नुपर्छ अनि कस्तो समयहरू हामीले पाउँछौँ या हामीले त्यो समयहरूमा कसरी जिउनु पर्छ भन्ने कुरा स्पष्ट रूपमा बाइबलमा दिनु भएको छ। अन्तिम दिनको चिन्हहरूको विषयहरूमा पावलले के भन्नुहुन्छ, यीशुले अन्तिम दिनको बारेमा के भन्नुहुन्छ अनि हामी अन्तिम दिनमा कसरी जिउनु पर्छ, यो तीनवटा प्रश्नहरूको उत्तर तपाईहरुको बीचमा दिन गइरहेको छु। नम्बर 1, पावलले के भन्छ? जब हामी पहिलो तिमोथीको किताब 4:1 लाई पढ्छौं तब हामी के पाउँदछौँ? सुन्नुहोस्, पवित्र आत्मामा प्रष्ट भन्नुहुन्छ कि पछि आउने समय छली आत्मामा र भूत प्रेतका सिद्धान्तहरूतिर मन लगाएर कोही विश्वासबाट तर्की जानेछ। हेर्नुहोस्, अन्तिम दिनमा छली आत्माको सिद्धान्तमा, छली आत्माको शिक्षामा मानिसहरू परमेश्वरबाट तर्की जानेछ। छली आत्मा र झुटो शिक्षामा लागेर, झुटो शिक्षालाई मन पराएर कोही मानिसहरू प्रभुबाट नै तर्की जानेछन्, हराउनेछन्। अर्को वचन फेरि दोस्रो तिमोथीको किताब 4:3 ले के भन्दछ? किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेको कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्ते कथाहरूतिर बरालिनेछ। अन्तिम दिनमा, लास्ट डेमा यस्तो हुनेछ मण्डली। साँच्चै हो, आज साउन्ड डक्ट्रिनलाई, सही शिक्षालाई नसहने भएका छन्। विश्वासीहरू सही शिक्षालाई लिनु मन पराउँदैन। तिनीहरू आफै आफ्नो इच्छा अनुसारका शिक्षकहरूलाई थुपारेर आफ्नो इच्छा अनुसारको कुरालाई मात्र सुन्दछन्। आज सही शिक्षालाई सुनेर आफ्नो जीवन परिवर्तन गरेका छैनन् प्रियजन हो। आज दन्ते कथाहरूतिर लागेका छन्, आफ्नो रुचि अनुसारको शिक्षातिर लागेका छन्, आफ्नो मनपर्ने शिक्षाहरूतिर लागेर आज मण्डलीहरू परमेश्वरको असल शिक्षालाई त्यागिरहेका छन् र आज मण्डलीहरू अपवित्र, दुष्टतामा र संसारको अभिलाषामा, संसारको मजमजामा र इन्टरटेनमेन्ट जस्तै भइसकेको छ। आज चर्चमा आत्मिक कुराहरू भन्दा ज्यादा एक्टिभिटिजहरू, प्रोग्राम्सहरू है, यस संसारमा मनोरञ्जन गर्ने यस्तो चर्चेसहरू बनिसकेको छ।
प्रियजनौ, आज विश्वासीहरूलाई त्यस्तै पास्टर, त्यस्तै लिडर, त्यस्तै शिक्षकहरू मनपर्छ जुन चाहिँ शिक्षक र जुन चाहिँ पास्टरले विश्वासीहरूको मनलाई खुसी र एकदमै खुसी बनाउँछ। साउन्ड डक्ट्रिन या सही शिक्षालाई होइन। त्यसै कारण आजको मण्डलीहरू प्रभुबाट हराइराखेका छन्। अन्तिमको दिनको साइन पावलले भन्नुहुन्छ। अझै 10 तिमोथीको किताब 3:1 4। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दो समयहरू आउनेछ, किनभने मानिसहरू आफूलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हटी, अरूहरूको बदनाम गर्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक, प्रेम रहित, का खुसी पार्न नसक्ने, अरूहरूको बदखुवाई गर्ने, दुर्व्यवहारी, रोज, असल कुरालाई घृणा गर्ने। 4ले भन्दछ विश्वासघाती, उत्ताउलो, अहंकारीले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने। हेर्नुहोस्, संसारमा एकचोटि निहालेर आज के संसार यस्तै प्रकारले जिरहेको छैन, यस्तै प्रकारले जिएर हिँडिरहेको छ। आज विश्वासीहरू घमण्डले फुलेका छन्, ईर्ष्या र क्रोधले भरिएका छन्, घमण्डी भएका छन्, अरूलाई बदनाम गर्नतिर लागिराखेका छन्, छोराछोरीहरू बुबा आमाको आज्ञाहरूलाई पालन गर्दैनन्, प्रेमले मानिसले खुसी पार्न सक्दैन। आजको समय असल कुरालाई घृणा गरिराखेका छन्, विश्वासघाती, उत्ताउलो बनिराखेका छन्, अहंकारीले फुलेर परमेश्वरलाई भन्दा पनि सुख विलासलाई प्रेम गरिराखेका छन्। आजको समय यस्तै छ भने तपाईँ र म डरलाग्दो समयमा जिइराखेका छौँ। हामी अन्तिम दिनहरूको सामना गरिराखेका छौँ। बाइबलले आज हामीलाई स्पष्ट पार्दछ। पावलले भन्छन् यही हो अन्तिम दिनको चिन्हहरू। नम्बर 2, यीशुले अन्तिम दिनको विषयमा के भन्नुहुन्छ? मत्तीको किताब 24 अध्यायको वचन 3लाई हामी जब पढ्छौँ तब हामी के पाउँछौँ भन्दा यीशुको चेलाहरू पनि अन्तिम दिनको विषयमा जान्न धेरै नै उत्सुक भएको कुरा पाउँछौँ। आज तपाईँ र म मात्र उत्सुक भएन प्रियजन हो, तर यीशुको चेलाहरू पनि अन्तिम दिनको विषयमा जान्न धेरै नै उत्सुक हुनुहुन्थ्यो। म पढ्नेछु मत्ती 24:3 पद। यीशु जैतुन डाँडामा बस्नु हुँदा चेलाहरू एकान्तमा उहाँका आएर सोधे, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछ र तपाईको आगमन र यस युगको अन्तको चिन्ह के हुनेछ? अनि यीशुले जवाब दिनुभयो, वचन 6, तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराओ किनकि यो हुनु आवश्यकता नै छ, तर अन्तत त्यति नै बेला हुँदैन। वचन 7ले के भन्दछ? यीशु भन्नुहुन्छ, किनभने जातिको विरुद्धमा जाति, राष्ट्रको विरुद्धमा राष्ट्र, राज्यहरू उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल, भूकम्प हुनेछ। वचन 12मा फेरि पढ्नेछु। यीशु भन्नुहुन्छ, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेराएर जानेछ। अन्तिम दिनमा यी कुराहरू हुनेछ, भूकम्पहरू हुनेछ, अनिकालहरू हुनेछ, महामारीहरू हुनेछ। लुकाको किताब 21मा भन्दछ है, आकाशबाट ताराहरू खस्नेछन्, नयाँ नयाँ संसारले नदेखेको कुराहरू, घटनाहरू मानिसले अनुभव गर्नेछन्, देख्नेछन्। तब तिमीहरू जान्नु कि अन्तको दिन नजिकै छ। तर त्यो अन्त होइन, तर त्यो त अन्त दिनको सुरुवात हो। आज जब हामी संसारमा हेर्छौँ, आज देश लडाई भइरहेको छ, राष्ट्र लडाई भइरहेको छ, आज परिवारमा फुट भइरहेको छ, मण्डलीहरू भत्किरहेका छन्, विश्वासीहरू विश्वासघाती भइरहेका छन्, विश्वासीहरू संसारको सिद्धान्ततिर मन लगाएर झुटो शिक्षाहरूतिर लागिराखेका छन्, झुटो ख्रिस्टहरू आइराखेका छन्, म नै यीशु हुन्, म नै प्रभु हुँ भनेर भनिराखेका छन्, दाबी गरिराखेका छन् है। प्रभु यीशुले भन्नुभएको वचनमा स्पष्ट छ अन्त दिनको विषयमा। आज
म देख्छु कति प्रचारकहरूले प्रचार गरेको है, फल्नाले भविष्यवाणी गरेको त 2020 मा पूरा भयो है, फल्नाले भविष्यवाणी गरेको त 2019 मा पूरा भयो। होइन प्रिय मित्र हो, यीशुले आज भन्दा 2000 वर्ष अघि नै स्पष्ट रूपमा बताइदिनु भएको छ। प्रभु यीशुले वचन अन्त दिनमा के हुन्छ, अन्त दिनमा कस्तो दिनहरूको सामना गर्नुपर्दछ, चिन्हहरू के हुन् भनेर एकदमै स्पष्ट छ। त्यसै कारण तपाईँ र मलाई प्रभु यीशुले भन्नुहुन्छ, यस्तो दिनहरू जब तिमीहरू देख्छौ तिमीहरू नघबराओ, भयभीत नहो। जसले यीशुले बताएको शिक्षा अनुसार अन्तिम दिनको विषयमा जान्दछ त्यो ढुक्का रहँदछ। हामी जब मत्तीको किताब 24 मा पढ्दछौँ, झुटो अगमवक्ताहरूको वृद्धि हुनेछ, भइरहेको छ। संसारभरि झुटो अगमवक्ता परमेश्वरको वचनलाई ट्विस्टेड गरेर प्रचार गरिराखेको छ, आफ्नो इच्छा अनुसारको प्रचार गरिराखेको छ, नयाँ नयाँ कुराहरूको दाबी गरिराखेको छ। तर प्रभु यीशुले वचनले स्पष्ट भन्नुभएको छ, झुटो प्रचारकहरूबाट होशियार रह, त्यस्तोबाट अलग हो। हामी जब मत्तीको किताब 24 को 3, 6, 7 र 12 पढ्छौँ तब हामी के पाउँछौँ भन्दाखेरि युद्ध र शान्ति रहित संसार हुन्छ। जब हामी मत्ती 24 को 24 पढ्छौँ, झुटो अगमवक्ताहरूको वृद्धि हुनेछ अनि त्यो भइरहेको छ। मत्ती 24 अध्याय, लुका 21 र मार्कुस 13 अध्यायलाई जब पढ्छौँ तब हामीलाई अन्तिम दिनको विषयमा स्पष्ट गरिदिनु भएको छ। त्यसो भए तपाईँ र म हरेक विश्वासीहरू ढुक्का हुनु पर्दैन, किनभने यीशु ख्रीष्टले अन्तिम दिनको विषयमा बताउनु भएको छ। र हरेक चिन्हहरू जब तपाईँ संसारमा हेर्दै हुनुहुन्छ नि, जब संसारलाई तपाईँले हेर्नुहुन्छ तपाईँले पाउनुहुन्छ अन्तिम दिनको सुरुवात भइरहेको छ। अब तपाईँ र म यस्तो बेलामा के गर्ने? नम्बर 3, हामी अन्तिम दिनमा कसरी जिउनु पर्छ, या हामी अन्तिम दिनमा कस्तो तयारी गर्नुपर्छ, या हामी अन्तिम दिनमा के गर्नुपर्छ? पहिलो यूहन्नाको किताब 2:28 भन्दछ, उहाँको संगतिमा रहिरह। हामी अन्तिम दिनको तयारी कसरी गर्ने? उहाँको वचनमा, उहाँमा अन्तिम सासमा, ख्रीष्ट यीशुको वचनमा, उहाँमाथि गरेको त्यो विश्वासमा हामी ट्रेन भएर खडा भएर रहनुपर्छ। पहिलो यूहन्ना 2:28 भन्दछ भने पहिलो पत्रुस 4:7 भन्दछ, सबै कुराको अन्त नजिकै आएको छ, यसै कारण आफ्नो प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भएर शुद्ध मनको भएर प्रार्थना गरिरह। स्पष्ट रूपमा भन्नुभएको छ, शुद्ध मनको भएर तपाईँ र म प्रार्थना गर्नुपर्छ। के तपाईँ र मेरो मन शुद्ध भएको छ? शुद्ध मनको आवश्यकता छ। घमण्डी, हट्टी, रिस, गनगन, यस संसारको अभिलाषामा जिएर हामी प्रार्थना गरिरहेछौँ क्या हो? अन्तिम दिनको प्रार्थना त्यस्तो होइन। अन्तिम दिनको प्रार्थना सच्चित भएर, शुद्ध मनको भएर, जागा रहेर हामी दिन रात उहाँमा कनेक्टेड, उहाँको संगतिमा, उहाँमा घनिष्ठ हुन आवश्यकता छ। वचनले भन्दछ मत्ती 24 को 13 पदमा, तर आखिरीसम्म स्थिर रहने चाहिँ बचाइनेछ। तपाईँ र म ख्रीष्टको वचनमा, उहाँमा गरेको विश्वासमा तपाईँ र म अन्तिम साससम्म अगर स्थिर रह्यौँ भने तपाईँ र म बाँच्नेछौँ। हालेलुया, प्रेज द लर्ड। याकुबको किताब 5:8 पनि यो कुरा भन्दछ। लुकाको किताब 21 अध्यायको 36 भन्दछ, तर आइपर्ने यी सबै कुराहरूबाट उम्कन र मानिसहरूको पुत्रको सामने खडा हुनु सामर्थ्य हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो। प्रेज द लर्ड। परमेश्वरले स्पष्ट वचनमा दिनुभएको छ कि तपाईँ र म अन्तिम दिनको लागि तपाईँ र म कसरी तयार हुने, आगमनको दिनमा खडा हुनुको लागि, सामर्थ्य हुनुलाई तपाईँ र म सबै समयमा
सधैँ तपाईँ र म प्रार्थना गर्दै जागर रहनु आवश्यकता छ। हालेलुया। आज कतिजनाको भनाइ यस्तो छ कि यो अन्तिम दिनको विषयको बारेमा सुनेको त हामी 2000 वर्षबाट नै हो बताइएको कुरा त हामी धेरै सालबाट यो कुराहरू सुनिरहेको छौँ। परमेश्वरको वचनमा हेऱ्यौँ भने 2000 वर्ष अगाडिबाट नै अन्तिम दिनको विषयमा बताएको कुराहरू देख्दछौँ। खै त अन्त भएको, खै त प्रभुका आगमन, खै कहाँ चाहिँ के भएको छ र? सबै मानिस जिरहेका छन्, खाइरहेका छन्, हिँडिरहेका छन्, मजमजा गरिराखेका छन्। प्रयोजन हो तपाईको लागि बाइबलले स्पष्ट बताउँदछ। हजुरको प्रश्नको उत्तर बाइबलले स्पष्ट प्रकारले दिँदछ। 10 पत्रुसको किताब 3:8 देखि म पढ्नेछु, सुन्नुहोस्। तर प्रिय हो, यो एउटा कुरा नभुला कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैं र 1000 वर्ष एक दिन झैं हुनेछ। प्रभु यीशुको निम्ति 1000 वर्ष एक दिन जस्तै हुनेछ। त्यसको मतलब के तपाईँ र म कति दिन चाहिँ बाँचिरहेको छु? बाइबलले बताउँदछ 9 पदमा आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न। तर कोही पनि नाश नहोस्, तर सबैजना पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरू प्रति धैर्यवान हुनुहुन्छ। परमेश्वर भन्नुहुन्छ उहाँ ढिलो गर्नु भएको होइन, तर परमेश्वर चाहनुहुन्छ कि एकजना पनि नाश नहोस्, सबै बाँचुन्, पश्चाताप गरून्, यीशुमा जीवन अनन्त जीवन पाउन् भनेर यीशु तपाईँ र मलाई हेरिराख्नु भएको छ। उहाँ धैर्यवान हुनुहुन्छ, उहाँले ढिलो गर्नु भएको छैन, किनभने उहाँको निम्ति 1000 वर्ष र एक दिन जस्तै हो। प्रियजन, त्यसो भए के तपाईँ र म तयारी छौँ या छैन? मत्ती 24:42 पनि भन्दछ, हालेलुया, यसै कारण जागर हौ, किनकि कुन दिन तिमीहरूको प्रभु आउनुहुनेछ सो तिमीहरू जान्दैनौ। त्यसै कारण जागर हुनु आवश्यकता छ। तपाईँ र म प्रार्थनामा रहनु आवश्यकता छ। आफूलाई तयार गर्नु आवश्यकता छ। आफूले पाएको परमेश्वरबाट पाएको वरदानलाई प्रयोग गर्नु आवश्यकता छ। परमेश्वरको सन्देशलाई फिजाउनु आवश्यकता छ। परमेश्वर भन्नुहुन्छ चिन्तित नहौ, भयभीत नहौ, है, निराश नहौ, नघबराओ, किनभने यो समयहरू त हुनु आवश्यकता नै छ। त्यसै कारण मण्डली हो, परमेश्वरको वचन हामीले स्पष्ट भन्दछ। पाउलले स्पष्ट अन्तदिनको बारेमा बताउनु भएको छ भने यीशुले अन्तदिनको बारेमा स्पष्ट रूपमा बताउनु भएको छ। र तपाईँ र म के गर्नुपर्छ अन्तिम समयमा, यी सबै कुरा हामीले हेरेका छौँ। आशा छ तपाईँले तपाईँको जीवनमा यस वचनबाट ठुलो काम गर्नुहुन्छ। धन्यवाद। थ्याङ्क यू। जय मसीह।